त्यही पनि पत्रकारिताकै नियमहरू र मिडियाकै उद्योग भएको नाताले साँच्चीकै गहिरो किसिमले चाहिँ युद्धलाई कभर गर्न गाह्रो हुँदो रहेछ आफ्नै पत्रिकामा पनि आफै सम्पादक भएको पत्रिकामा पनि र त्यो महसुस गरेर मैले गहिरोसँग हेर्नलाई कुन माध्यमबाट गर्ने भन्दाखेरि फोटो पत्रकारिताको माध्यम रोजेँ र म आफै फोटोग्राफर नभए पनि देशभरिका र देश बाहिरका फोटो पत्रकारहरूले खिचेका तस्विरहरूलाई संलग्न गरेर एउटा तिनवटा किताब निकाल्यौँ। त्यसको बारेमा त तपाईँ अलिअलि थाहा होला, त्यो हामी लडाइँमा जनता भनेर देशव्यापी रूपमा हामी प्रदर्शनी यात्रामा पनि गयौँ र त्यो एउटा किताबबाट सुरुवात भएको यात्रा पछि गएर तिन वर्षपछि एकदमै ठुलो एउटा युद्धपछि समाजलाई फेरि शान्तितिर लग्नलाई मद्दत पुऱ्याएको जस्तो लाग्छ मलाई आफैलाई पनि र हामीले नचिताएको किसिमले त्यो पपुलर पनि भयो। र मैले जसरी हामीले चाहिँ फोटो पत्रकारिता रोजेँ, नारायणले चाहिँ उपन्यासको माध्यम रोजे, तर हामीलाई पुस गर्ने हामीलाई त्यतातिर डोराएर लाने कारण चाहिँ उही थियो जस्तो लाग्छ। किन नारायणको कल्पशक्ति आफै पढ्नुभयो भने त्यसको पहिलो च्याप्टरमा नारायण आफै भएर प्रस्तुत हुन्छ होइन, उसले आफै पत्रकारै भएर आफूलाई क्यामियो पर्फर्मेन्स निकालेछ र त्यसपछि त फिक्सनमा जान्छ। तर सत्यताको नजिक जानलाई काल्पनिक एउटा कथा रचिएको छ नारायण। त्यसरी हामीले धेरै पत्रकारहरूले अर्कै माध्यम रोजेका छन्, कोही कोहीले डकुमेन्ट्री फिल्मको माध्यम रोजेका छन् किनभने डकुमेन्ट्री फिल्मले कुनै कुरालाई एकदमै गहिरिएर हेर्न